वेलकम एभ्रिवान र अहिले म लिएर आइसकेको छु वेब सिरिजको पार्ट 4 र आजको जुन यो सिरिजमा हामी के सिक्छौँ भन्दाखेरि हामी HTML फर्म्स भित्र छिर्नेछौँ र त्यसभित्र पनि इनपुट टाइप्सको बारेमा डिटेलली एक्सप्लेन गर्नेछौँ र त्यसपछि सर्ट इन्फो अबाउट फर्म एक्सन किन इम्पोर्टेन्ट छ र कसरी हामी फर्म एक्सन इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने हामी सिक्नेछौँ र अहिलेको लागि भने हामी फर्स्ट ढिलो नगरिकन स्टार्ट गरिहालौँ। हाम्रो VS कोड स्टार्ट गरिसकेको छ र हामीले पहिलाको भिडियोमा यो अर्डर लिस्ट र अनअर्डर लिस्ट हेरिसकेका थियौँ र अहिलेको लागि भने यो मलाई चाहिएको छैन, त्यही भएर मैले यति कुरा चाहिँ अहिलेलाई डिलिट गरिदिएँ र अहिलेको लागि हामीले जान्नुपर्ने भनेको मैले फर्स्टमा हामी लाइभ सर्भरमा स्टार्ट गरेँ र लाइभ सर्भर स्टार्ट गर्ने बित्तिकै तपाईँको डिफल्ट ब्राउजरमा हाम्रो प्रोजेक्टको फाइल ओपन हुन्छ र त्यसपछि HTML फर्मको लागि हाम्रो फर्म ट्याग भनेर छुट्टै छ FORM फर्म ट्याग थिच्नु भएपछि यो सजेसन आउँछ र एक्सन भन्ने एउटा चिज चाहिँ खाली आउँछ हैन। अहिलेको लागि खाली नै छोड्नुस्, यसको बारेमा हामी लास्टमा आएर भन्नेछौँ। र फर्म ट्याग भित्र हाम्रो के हुन्छ भन्दाखेरि इनपुट एट्रिब्युट्स भन्ने हुन्छ र इनपुट एट्रिब्युट्स कुन चाहिँ ट्याग भित्र हुन्छ त इनपुट ट्याग भित्र। द्याट्स राइट गाइज। सो टाइप विथ मी INPUT इनपुट। जस्ट इनपुट इन्टर गरिसकेपछि यसले सजेसन अनुसार इनपुट टाइप इक्वल्स टु टेक्स्ट छ। जुन यो टेक्स्ट छ हाम्रो टेक्स्ट भनेको चाहिँ हाम्रो जस्ट सिम्पल टेक्स्ट हो। सिम्पल टेक्स्ट टाइप गर्न सकिन्छ र हरेक इनपुट जुन हाम्रो ट्याग छ त्यसलाई हामीले नेमिङ गर्ने कुरा गर्छौँ है। नेमिङ गर्नलाई कस्तो गर्छौँ भन्दाखेरि नेम भनेर टाइप गर्छौँ र नेम चाहिँ के राख्छौँ भन्दाखेरि अहिलेको लागि भने म सिम्पल फर्स्ट नेम भनेर राखेँ। यति गरेर सेभ गरिदिएँ र अहिलेको केसमा हामीलाई के गर्नुपर्छ भन्दाखेरि जस्ट ओपन गर्दाखेरि यहाँ जुन यो आउँछ यो चाहिँ टेक्स्ट बक्स हो र टेक्स्ट बक्समा हामी जुन पनि टेक्स्ट प्रकारको इनपुट राख्न सक्छौँ। त्यस्तै गरी हामीले यो टेक्स्ट भनेर ठाउँ हुनको लागि लेबल एउटा थपेँ। लेबल भन्ने एउटा ट्याग छ हाम्रो, लेबल थपेँ। 4 जुन छ 4 भित्र चाहिँ कुन चाहिँको लागि लेबल हो त हाम्रो नेम राख्छौँ। यो जुन हामी अहिलेको लागि फर्स्ट नेमको लागि राखिरहेका छौँ, त्यही भएर फर्स्ट नेम जुन यो नेम छ यसलाई कपी अनि यो 4 मा पेस्ट। यति गरेर लेबल भित्र चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्ट नेम यति राखेर सेभ गर्छौँ र यसलाई रिलोड गर्दाखेरि फर्स्ट नेम टाइप गर्छौँ। र त्यस्तै गरी सेकेन्डमा हामी डिस्कस गर्छौँ त्यो मैले लेभल र इनपुटलाई कपी पेस्ट गरिदिएँ र अहिलेको केसमा के गर्छौँ भन्दाखेरि यो फर्स्ट नेम नभइकन फोन नम्बर लिउँ है त गाइस। फोन नम्बरको लागि हामी टाइप नम्बर राख्छौँ नम्बर अनि नेम पनि फोन र यसलाई फर्ममा पनि फोन यति राखिदिउँ र सेभ गरिदिउँ। यति गरेपछि नेक्स्ट हाम्रो फोन नम्बर, यसमा नम्बर टाइपको डाटा लिन्छ त्यही भएर फोन नम्बर हैन। अब यसमा 9841 समथिङ कति राख्नुहुन्छ फोन नम्बर। यति गरिसकेपछि हाम्रो नेक्स्ट हाम्रो फेजमा के छ भन्दाखेरि इनपुट टाइप नै हो र टाइपमा चाहिँ हाम्रो कलर। यो जस्ट मैले बेसिक गरिरहेको छु। नेममा हाम्रो फेभरेट कलर मात्र राख्दैछु। अहिलेको लागि मैले सेभ गरेँ र त्यस्तै गरी लेबल एड गर्नुको लागि लेबल कपी पेस्ट मात्र गरे पुग्छ हामीलाई। र यतिको केसमा जुन यो पिक हियर कलर र यसमा फेभ कलर यति गरेर मैले सेभ गरेपछि यतातिर अपडेट भएर पिक हियर कलर र यसमा क्लिक गर्नुभयो भने नयाँ डायलग बक्स ओपन हुन्छ र त्यसमा तपाईँलाई चाहिने कलर पिक गर्नुहुन्छ। र नेक्स्ट चिज हाम्रो यस्तै गरी इनपुटमै हो भनेपछि मैले त्यही कपी पेस्ट गरेँ र नेक्स्टमा के छ भन्दाखेरि हाम्रो चेकबक्स
चेकबक्स जुन छ हाम्रो चेकबक्समा अब नेम चाहिँ के राख्नु भन्दाखेरि अहिलेको लागि HTML हैन र यतातिर चेकबक्स भन्नाले हामीले चेक गर्छौं फर्महरुमा चेक गर्ने कुरा गर्छौं त्यसको लागि HTML अलराइट यति गर्यौं यति सेभ गर्दियौ र यतातिर जुन यो चेकबक्स आउँछ यो यसमा क्लिक गर्यो भने चेक हुन्छ यो भनेको HTML चेक गर्ने CSS चेक गर्ने त्यसरी त्यो जुन फर्महरुमा तपाईलाई कुन सपोज कि तपाईलाई कुन चाहिँ कोर्सहरु कुन कोर्सहरु लिन मन लाग्छ त्यो चेक गर्नु होला भनेर फर्म जुन आउँछ त्यसमा चेक गर्ने टाइपको बक्सलाई नि चेक बक्स भन्छ र यसरी नै धेरैवटा एलिमेन्ट राख्न सकिन्छ जस्तो कि मैले अहिले राख्छु C Ctrl V CSS यति गरेर सेभ गरेपछि दुईटा चेक बक्स आउँछ HTML र CSS र दुवै चेक बक्स चेक गर्न मिल्छ र यस्तै यो सँगै हाम्रो नेक्स्ट के आउँछ त भन्दाखेरि रेडियो बटन हामी टाइपमा रेडियो र नेममा हामी रेडियो नै राखौं अहिलेको लागि केही छैन रेडियो र यतातिर कुनै सपोज ओके इन्ट्रेस्टेड राखौं सेभ गरौं र यति सेभ गरेपछि हाम्रो जुन यो गोलोवाला बटन आउँछ यसलाई रेडियो बटन भन्छ यसलाई एकचोटी क्लिक गर्यो र नेक्स्ट अप्सनहरु हुन्छ त्यहाँ तीनटा चारवटा अप्सनहरु हुन्छ त्यो तीन चारवटा अप्सन मध्ये एउटालाई मात्र चेक गर्न मिल्छ वन एट अ टाइम वन फर्ममा एउटा मात्र रेडियो बटन क्लिक हुन सक्छ त्यो भनेको एउटा छुट्टै अप्सन जस्तो राखिदिएको हो र यो सँगसँगै हामीसँग नेक्स्ट अप्सन के छ त भन्दाखेरि इनपुट टाइप नै हो इनपुट टाइपमा चाहिँ हामीसँग छ इमेल अघिकै मैले इनपुट टेक्स्टको ठाउँमा चाहिँ के गर्छौं भन्दाखेरि इमेल भनेर राख्छौं इमेल राखेर नेम ओके नेम इमेल यति राख्छौं र टाइपेर इमेल भनेर जुन देखाउँछौं त्यसलाई लेभल राख्नुपर्छ लेभल 4 इमेल I type your email यति गरिसकेपछि हाम्रो यतातिर ओके यतातिर हाम्रो इमेल आउनु पर्छ यो जुन छ हाम्रो इमेल बक्स आउँछ त्यस्तै गरेर नेक्स्ट चीज हामी के हेर्न सक्छौं भन्दाखेरि पासवर्ड पनि चाहिन्छ यसमै हामीले पासवर्ड राख्छौं पास मात्र राखौं अहिलेको लागि चाहिँ पासवर्ड र नेम चाहिँ पास यति गर्छौं यति गरिसकेपछि हाम्रो जुन यो बक्स हुन्छ यसमा पासवर्ड मात्र टाइप हुन्छ जस्तो कि हेर्न सक्छौं अहिलेको लागि इमेलमा टाइप गर्दाखेरि फुल टेक्स्ट भिजिबल हुन्छ भने पासवर्डमा जाँदाखेरि यसमा ब्लक गरिदिन्छ र यो जुन रातो लाइन आइरहेछ यसले के देखाउँछ भन्दाखेरि हाम्रो इमेल भनेको इमेल भ्यालिडेट भएको छैन तपाईले टाइप गर्नुभएको इमेल होइन भनेर हामीलाई रेस्पोन्स ब्याक दिन्छ यो सबै काम चाहिँ अहिले फ्रन्ट एन्डमा भइरहेछ ब्याक एन्डमा सर्भर साइड भ्यालिडेसन र हाम्रो क्लाइन्ट साइड भ्यालिडेसन भन्ने हुन्छ क्लाइन्ट साइड भ्यालिडेसनमा हुने कामहरु चाहिँ सबै हामीले अहिले गरिरहेको काम भयो तर सर्भर साइड भ्यालिडेसन गर्ने काम चाहिँ हामी पछि सर्भर साइड पछि ब्याक एन्डहरु बनाउँदाखेरि हामी हेर्छौं अहिलेको लागि भने इमेल भ्यालिड इमेल हैन भ्यालिड एड्रेस चाहिन्छ gmail ओके gmail.com यति गरेपछि मात्र भ्यालिड लिन्छ अब रातो इरर आएन यति मात्र राख्यो भने इरर आउँछ सो यति टाइपले चाहिँ इरर हेर्न सक्छौं हामी नेक्स्ट टाइपको के हुन्छ भन्दाखेरि सेम इनपुट टाइप नै हुन्छ तर अहिलेको टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि हामी सबमिट
सबमिट भनेर हेर्छौँ। यदि सेभ गरेर हेऱ्यो भने हामीले जुन यो बटन जुन आइरहेछ त्यो सबमिट बटन आएको हो। यताबाट देख्न सक्छौँ हामी। टाइप सबमिट राखेपछि सबमिट बटन आउँछ। यसले सबमिटले के गर्छ त भन्दाखेरि जुन तपाईँले जुन अहिले बनाएको फर्मलाई चाहिँ सबमिट गरिदिन्छ। कुन ठाउँमा भन्दाखेरि ब्याकएन्डको कुनै फाइल पिएचपीमा बनाएको कुनै फाइलहरूमा होला, त्यसमा भ्यालिडेट गर्ने काम गर्ने होला, अथवा कुनै ठाउँमा गएर स्टोर गर्ने, त्यो फाइललाई चाहिँ हामीले सबमिट गरिदिन्छौँ। त्यो फाइलमा चाहिँ सबमिट गर्छौँ। र त्यस्तै गरी हाम्रो नेक्स्ट इनपुट टाइप छ रिसेट। ओके, रिसेट भनेर छ। रिसेटले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन रिसेट छ, रिसेटले चाहिँ जति पनि फर्ममा भ्यालुहरू राखिदिएको छ, अहिलेको लागि लुजा भनेर राखेँ मैले होइन, नम्बर केही होला, इन्डिकेटेड यो एन्ड इमेल अहिलेको लागि यति, जस्ट पासवर्ड राखेँ र सबमिट गर्नुभयो। यो फाइल जान्छ अहिलेको लागि एक्सनमा जुन खाली छोडेको छ त्यो फाइलमा गएर जान्छ। अहिलेको लागि जाँदैन, किनभने त्यो एक्सन जुन यो फर्म एक्सन छ हामीले त्यो खाली छोडेकोले त्यसमा कुनै पनि फाइल डिफाइन गरेको छैन, त्यसको लागि जाँदैन। तर केही गरी त्यो फर्म एक्सनमा जुन हामीले कुनै पिएचपी फाइल होइन फर्म भ्यालिडेट गर्ने फाइलहरू राखेका छौँ भने त्यसमा गएर हाम्रो यो डाटा चाहिँ डेलिभर हुन्छ। तर मैले रिसेट बटन थिचेँ भने यो सबै फिल्डहरू रिसेट हुन्छ, रिसेट हुँदै जान्छ। रिसेटको काम चाहिँ त्यो हो। र यति गरिसकेपछि हामी अर्को एउटा युज हुने इनपुट टाइप चाहिँ के हो त भन्दाखेरि रेन्ज भनेर इनपुट। रेन्ज भनेर चाहिँ हामी इनपुट टाइप युज गर्छौँ। यदि सेभ गरेर रेन्ज राख्यो भने रेन्ज भनेको यो हो जुन यो स्लाइडर हामीले देखेका छौँ, 0 देखि कतिसम्म गर्न मिल्छ भनेर हामी लेख्न सक्छौँ। यसको लागि के गर्छ भन्दाखेरि हाम्रो एट्रिब्युट छुट्टै नै छ। रेन्जको लागि स्टेप भन्ने एउटा एट्रिब्युट छ। स्टेप भनेको कति स्टेपमा चाहिँ हामी भ्यारी गर्दै जान्छौँ। अहिलेको लागि यो 1 राखौँ र मिनिमम कतिसम्म जान्छ 0 राखौँ र म्याक्स जुन छ यो 100 राखौँ। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो नेम पनि राख्नुपर्छ। नेममा चाहिँ के गरौँ भन्दाखेरि रेन्ज भनेर राखौँ। यति गरिसकेपछि हाम्रो जुन स्टेप हुन्छ यो भ्यारी हुन्छ, यो 1 स्टेपमा भ्यारी हुन्छ र यो लास्टको चाहिँ 0 मा हुन्छ भने यो फर्स्टको चाहिँ 0 मा हुन्छ भने यो लास्टको चाहिँ 100 हुन्छ। यो भ्यालु कसरी निकाल्छ, कसरी हेर्न मिल्छ, कसरी हेर्न मिल्ने बनाउने भनेर हामी अस्ति जुन यो जाभास्क्रिप्ट युज गरेर हामी गर्छौँ त्यसको लागि पनि एउटा सानो इक्जाम्पल जस्तै पनि भयो। र त्यसपछि रेन्ज टाइप पछि हामीलाई इम्पोर्टेन्ट चाहिने भनेको इनपुट टाइपमै हुन्छ डेट भनेको एकदम इम्पोर्टेन्ट हुन्छ नि त हाम्रो। नेममा चाहिँ के राखौँ भन्दाखेरि अहिलेको लागि डेटै राखिदिउँ। र यति गरिसकेपछि हाम्रो जुन यो डेट सेलेक्सन हुन्छ, डेट सेलेक्ट गर्ने, यति गरेपछि डेट सेलेक्ट गर्न मिल्छ। यसको लागि पनि धेरै रेस्ट्रिक्सनहरू राख्न मिल्छ हामीले होइन। रेस्ट्रिक्सनहरू राख्नलाई चाहिँ कसरी राख्न सक्छौँ भन्दाखेरि म्याक्सबाटै बडीमा कतिसम्म राख्न मिल्छ होइन। बडीमा कतिसम्म राख्न मिल्छ भन्दाखेरि हामीले कुनै पनि राख्न मिल्छ। अहिले 2000-10 months -05 यति गरेर सेभ गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यो 2020 को हामीले लिँदैन, डिसेबल गरिदिन्छ र यो जतिको हुन्छ त्यो चाहिँ लिँदैन। सो यति गरेपछि हाम्रो जुन त्यो रेस्ट्रिक्ट गरिराखेको छ 2000 भन्दा माथिको र हामीले 2000 भन्दा तलको डेट सेलेक्ट गर्यो भने 1999 सेलेक्ट गर्यो, अप्रिल सेलेक्ट गर्यो भने त्यसपछि चाहिँ हाम्रो डेट लिन सुरु गर्छ। हाम्रो यदि 2000 भन्दा माथि लियो भने डेट लिँदैन। जस्तो कि हामी 2000 मै लियौँ होइन, अप्रिल हामी 10 मन्थसम्म भनेपछि अहिलेको लागि डिसेम्बरमा लियौँ र यति गरिसकेपछि लिँदैन, म्याक्सिममै त्यति मात्र लिन्छ। र यति गरिसकेपछि
हाम्रो नेक्स्ट इम्पोर्टेन्ट पार्ट भनेको केमा आउँछ भन्दाखेरि एउटा चाहिँ अब फाइल अपलोड गर्नु पर्यो भने के हुन्छ त? हाम्रो फाइल अपलोड गर्नु पर्यो भने त्यसमा पनि इनपुट ट्याग नै युज हुन्छ र टाइप चाहिँ हाम्रो फाइल, नेम अभियसली फाइल नेम अब जस्तोसुकै राखे पनि हुन्छ। नेम भनेको एउटा आइडेन्टिटी मात्र हो, अनि त्यसको आइडेन्टिटी मात्र हो। त्यसको हामीले भ्यालु पास गर्दाखेरि नेम जुन छ त्यो चाहिँ नेमको रेस्पेक्टमा चाहिँ भ्यालुहरू हामीले पास गर्छौँ एक्सनबाट। र अहिलेको लागि नेममा चाहिँ यति गरेपछि पनि चल्छ। सरी, यो जुन ब्राउज भनेर आइरहेछ, ब्राउजमा चाहिँ हामी फाइल्सहरू सेलेक्ट गरेर अपलोड गर्न सक्छौँ र त्यसको लागि पनि लिमिटहरू राख्ने हैन, फाइल लिमिटहरू, फाइलको साइज लिमिटहरू राख्ने त्यस्तोहरू पनि गर्न सक्छौँ। त्यस्तोहरू चाहिँ चाहेको बेलामा हामी गर्न सिक्ने नै छौँ। अहिलेको लागि भने सिम्पल बेसिक फर्महरू यति नै हो। सो अहिलेको टाइम चाहिँ यस्तै हो हैन। तपाईँले अघि साइरन पनि सुन्नुभयो होला। इट्स अ टफ टाइम लकडाउनमा, र तपाईँ मसँग युटिलाइज गरेर राख्नु भएको छ होला टाइम चाहिँ। मैले सकेसम्म बुझ्ने तरिकाले नै बुझाइरहेको छु। तपाईँले केही यदि प्रब्लम आयो भने चाहिँ तपाईँ सेयर गर्न एकदम हरदम म तयार गर्नेछु तपाईँलाई मद्दत गर्न। सो प्लिज कमेन्ट डाउन इफ यु आर वाचिङ। एन्ड र हाम्रो नेक्स्ट पार्टमा चाहिँ के हेर्छौँ भन्दाखेरि अहिले जुन हामी इम्पोर्टेन्ट पार्टहरू चाहिँ सबै धेरै जस्तो HTML को पार्टहरू सकाइसकेका छौँ र अहिले जुन हामीले भर्खर बनाएको फर्म छ त्यसलाई स्टाइल गर्न सिक्छौँ CSS युज गरेर, र एकदम मजा पनि आउनेछ। CSS इज भेरी इम्पोर्टेन्ट होइन। प्लिजिङ वेमा कसरी प्रेजेन्ट गर्ने होइन, तपाईँहरूको फर्म्सहरू, तपाईँहरूको डाटाहरू प्रेजेन्टेसनमा पनि एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस कारणले पनि CSS इम्पोर्टेन्ट छ। सो प्लिज डोन्ट फर्गेट टु वाच नेक्स्ट पार्ट। थ्याङ्क यू। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब, share with your friends, colleagues, and please wait for another part. Thank you.